नेपालमा 6 महानगरपालिका 11 उपमहानगरपालिका छ भने 276 वटा नगरपालिका र 460 वटा गाउँपालिका छ। पालिका प्रमुख र उपप्रमुख मात्रै 1506 जना छन्। यस्तै वडा अध्यक्षको संख्या 6743 छ भने वडा सदस्यको संख्या 26972 जना रहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरको मासिक तलब 46000 रहेको छ भने भत्ता, विदेश भ्रमण भत्ता, गाडी लगायत अन्य सेवा सुविधा पनि रहेको छ। महानगरका मेयरको 60000, उपमेयरको 50000 रुपैयाँ मासिक तलब छ। यस्तै नगरपालिकाका मेयर उपमेयरको 30 र 25000 रुपैयाँ र गाउँपालिका अध्यक्ष उपाध्यक्षको 25 र 20000 तलब रहेको छ। प्रदेश अनुसार केही थपघट भए पनि लगभग देशभरिका स्थानीय तहका प्रतिनिधिको तलब भत्ता उस्तै छ। तलब र भत्ताको नाममा वार्षिक 2.5 अर्ब भन्दा धेरै रकम खर्च हुने गरेको छ। यसबाहेक गाडी, इन्धन, विदेश भ्रमण भत्ता लगायतका सेवा सुविधा जनप्रतिनिधिलाई दिँदा राज्यकोषमा थप भार परेको छ। अर्थविदहरूले स्थानीय तह आफैले खर्चको व्यवस्था मिलाउनु पर्ने बताउँछन्। तर नेपालमा तीन तहका सरकारबीच कसले के गर्ने भन्ने प्रश्न नभएकाले यसको प्रत्यक्ष भार केन्द्रीय सरकारलाई परेको अर्थशास्त्री ज्ञानेन्द्र अधिकारीले बताए। तर अहिलेसम्म चाहिँ के छ भन्नुहुन्छ भने स्थानीय तहको खर्चको लागि चाहिँ हाम्रो वास्तवमा फेडरल इकोनोमिक सिस्टममा के हुनुपर्छ भन्दा उहाँहरूले नै सोर्स जुटाउनु पर्ने हो कि। लोकल ट्याक्सेसहरू बनाउन सकिन्छ, जस्तो तपाईँलाई घर भाडाको ट्याक्सेसहरू भयो, अरू पनि नयाँ खालको ट्याक्सको रेट बढाउने होइन कि ट्याक्सको बेस बढाउनु पर्नेछ क्या, जुन चाहिँ लोकल लेभलमा ट्याक्सेसहरू चाहिएको छ यहाँबाट उहाँहरूले सोर्स जुटाउनु पर्ने। तर हाम्रोमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि फाइनेन्सियल को जुन हामीले जुन डिभाइड गरिरहेको छ, सेन्ट्रल गभर्मेन्टले के गर्ने अनि स्टेट गभर्मेन्टले के गर्ने र लोकल गभर्मेन्टले के गर्ने, यो खालको डिभिजन नै अहिलेसम्म क्लियर भइरहेको अवस्था छैन। देश आर्थिक सङ्कटतर्फ उन्मुख भएको अवस्थामा तलब भत्ता नलिइकन जनप्रतिनिधिले काम गर्नु कतिको सम्भव छ? स्थानीय तहका जनप्रतिनिधिमध्ये वडा सदस्य, पालिका सदस्य बाहेक नगरपालिका, गाउँपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष बिहानदेखि बेलुकासम्म खटिनुपर्ने पद हो। राज्यले तलब र भत्ताको सुविधा दिए पनि स्थानीय निकायमा भ्रष्टाचार झनै मौलाएका देखिन्छ। यो त पक्का पनि भएको छ, हेर्नुहोस् होइन, सब ठाउँमा हामीले स्थानीय तहको मात्र किन कुरा गर्ने, सङ्घीय सरकारको तपाईँ राष्ट्रिय सभा र प्रतिनिधि सभा हेर्नु भने 55 वटा त जोडीहरू हुनुहुन्छ उहाँहरू, होइन, श्रीमान श्रीमती हुनुहुन्छ। भनेपछि स्थानीयमा आफ्नो मान्छेलाई लाने भन्ने कुरा त यो नौलो कुरै होइन। हेर्नुहोस् त के छ भन्दाखेरि हाम्रो संस्कार अब कहिले सिक्ने, आज नसिकेदेखि। स्थानीय सरकारलाई गाउँको सिंहदरबार पनि भनिन्छ। राज्य कोषबाट तलब र भत्ताको नाममा मासिक करोडौँ रकम खर्च हुने गरेको छ। तर यसरी राज्यकोषबाट तलब सेवा सुविधा लिने गरेपछि स्थानीय विकास र जनसरोकारका विषयमा उनीहरूले काम नगर्दा सिङ्गो प्रणालीप्रति नै असन्तुष्टि बढ्दै गएको छ। नुनको सोझो गर्नुपर्छ भन्ने नेपाली उखानलाई पालिकाका निर्वाचित प्रतिनिधिले ख्याल मात्रै राखिदिए देशले छिट्टै मुहार फेर्ने निश्चित छ, नत्र बालुवामा पानी हाल्नुको के अर्थ? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा कविन्द्र तिम्सिना, काठमाडौँ।